नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम फाइटर युट्युब च्यानलमा। र भिडियो सुरु गर्नुभन्दा अघि सबैभन्दा पहिला त लाइक है, त्यसपछि शेयर, त्यसपछि सब्स्क्राइब अनि कमेन्ट पनि गर्नु नभुल्नु होला है तपाईहरुले। र मैले हिजो भिडियो हाल्न सकिनँ किन भन्दाखेरि हिजो हाम्रो अब मन्डे हो, बजार लाग्छ, त्यसैकारण कामहरु गर्नुपर्छ, त्यसैकारण चाहिँ मैले भिडियो हाल्न सकिनँ। तर आज फेरि म मेरो कन्टिन्यू सेसनलाई, कन्टिन्यू क्लासलाई म आज कन्टिन्यू गर्न लागिरहेको छु। र आज हाम्रो टपिक छ रेशियो एन्ड प्रपोर्सन। रेशियो एन्ड प्रपोर्सन विशेष गरी यो चाहिँ एकदमै जुन चाहिँ एक्साइज डिपार्टमेन्टको एक्साइज कन्स्टेबल जसको मेन्स रहेको छ उहाँहरुको लागि चाहिँ यस्तो नै क्वेशन आउँछ, इंग्लिशमै छ। र कन्स्टेबल यो पालिको अपकमिङ कन्स्टेबल 2021 को लागि चाहिँ यो एकदमै यो पनि इम्पोर्टेन्ट छ। तर अब विशेष गरी चाहिँ नेपालीमा आउँछ क्वेशन, तर हुनु चाहिँ क्वेशन चाहिँ यस्तै टाइपको नै आउँछ है, यो जस्ट यसलाई ट्रान्सलेट गरेको मात्रै हुन्छ। सो आशा राख्छु हजुरहरुले मजाले पढ्नुहुन्छ भनेर। सुरु गरौँ। आजको पहिलो क्वेशनमा छ द सम अफ द मनी विथ ए एन्ड बी इज 500 भनेर भनेको छ। इफ द रेशियो अफ द मनी दे हैड इज 3:2 फाइन्ड द शेयर अफ ए भनेर भनेको छ। ठीक छ, सबैभन्दा पहिला यो जहाँ रेशियो दिएको हुन्छ त्यो रेशियोबाट सुरु गरौँ है त हामीले। जस्तो यहाँनिर 3:2 दिएको छ, मानिलियौँ ए कोमा चाहिँ 3x रुपैयाँ थियो रे अनि बी कोमा चाहिँ 2x रुपैयाँ थियो रे भनेर मानिलिनुपर्छ हामीले। ठीक छ, अनि के भनेको छ सबमा द सम अफ द मनी विथ ए एन्ड बी इज ₹500 भनेको छ। दुईटालाई जोड्दा फेरि सम भनेको प्लस हो, दुईटालाई जोड्दा फेरि चाहिँ जम्मा पैसा कति रहेछ अरे 500 रुपैयाँ रहेछ भनेर भन्दैछ। अब 3x मा 2x जोड्यो भने कति हुन्छ, यो भने 5x भयो, 5x बराबर 500 रुपैयाँ भयो। 5 1 जा 5, 5 1 जा 5 भनेपछि यो कति भयो, 100 भयो हैन। सो x को भ्यालु हाम्रोमा कति आयो, 100 आयो। त्यसो भने a को शेयर चाहिँ a कोमा चाहिँ कति रुपैयाँ हुन्छ त भनेर भन्दाखेरि चाहिँ a को भ्यालु हामीले सुरुमा कति मानेको थियो, 3x मानेको थियो। यो x को जग्गामा हाम्रो कति आयो भ्यालु, x को भ्यालु 100 आयो। सो 3 * 100 भनेको कति अरे 300। सो अप्सन नम्बर ए चाहिँ करेक्ट हो। ठीक छ, ठीक छ। अब नेक्स्ट क्वेशन हेर्नुहोस्, दैट इज क्वेशन नम्बर 2 हेर्नुहोस्। ठीक छ, क्वेशन नम्बर 2 मा के भन्दैछ भन्दाखेरि इफ 60:105:84:x छ भनेर भन्दैछ। यो भनेको के हो भन्दाखेरि 60 अनि यो जुन चाहिँ इस्टु छ नि, यो डट डट यसलाई चाहिँ डिभाइड पनि भन्ने गर्छ। ठीक छ, सो यसलाई डिभाइड गरे मैले, यो चारटा डट भनेको इक्वल टु हो अनि यो 84/x भन्नु खोजेको। अब यही x को चाहिँ भ्यालु खोज भनेर भनेको हो नि त है। ठीक छ, सुरु गरौँ। हेर्नुहोस् है, 5 ले काटौँ, 5 12 जा 60, 12 5 60, 5 2 10, 5 1 5 भयो। 3 ले जान्छ फेरि, 3 4 जा 12, 3 7 जा 21, फेरि काटिन्छ, 4 1 जा 4, 4 2 जा 8, 4 1 जा 4 भयो। भनेपछि x को भ्यालु चाहिँ कति हुन्छ भनेर भन्दाखेरि x यतापट्टि x 1 जा x भयो अनि 7 र 21 चाहिँ मल्टिप्लाई हुन्छ। 7 र 21 मल्टिप्लाई गर्दाखेरि चाहिँ 147 हुन्छ। अप्सन नम्बर सी चाहिँ तपाईको के हो, करेक्ट हो। ठीक छ, ठीक छ। अब नेक्स्ट क्वेशन, क्वेशन नम्बर 3 मा हेर्नुहोस्, डिवाइड ₹6900 among x, y and z in the ratio 5:3:7। सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि यो 5 रेशियोलाई x मान्नु पर्छ, 5x मान्नु पर्छ, अर्कोलाई 3x मान्नु पर्छ अनि अर्कोलाई चाहिँ के अरे 7x। तर यो गर्दा पनि हुन्थ्यो, नगर्दा पनि हुन्छ, नमान्नु है। पहिला के भनेको छ भन्दाखेरि यो 6900 चाहिँ x y z मा बाडा कुन चाहिँ रेशियोमा भन्दाखेरि यो रेशियोमा बाडा भनेर भन्दैछ। अब यसलाई कसरी निकाल्छ भन्दाखेरि सबैभन्दा पहिला x को निकालौँ है। x ले 6900 मा कति पाउँदो रहेछ भनेर भन्दाखेरि चाहिँ x इक्वल्स टु सबैभन्दा पहिला 69 यो लेख्नुहोस् 6900 इन्टु पहिला कसको निकाल्दैछ भन्दाखेरि x को निकाल्दैछ, त्यसैकारण यहाँ 5 लेख्नुहोस् अनि डिभाइडेड बाइ यो तीनटालाई यो रेशियोलाई जोड्नुहोस्। 7 3 10, 5 15 भयो है यो सिधै। अब यसलाई के गर्छ भन्दाखेरि 5 1 5, 5 3 15, 3 1 3, 3 2 जा 6, 3 3 जा 9 भनेपछि यो दुईटा 0 उब्रियो, दुईटा 0 लेख्दियो भनेपछि x को भ्यालु कति आयो 2300 आइगयो हैन। अब 2300 त यहाँनिर तीनटामै छ। ठीक छ, अब कुन चाहिँमा कुन चाहिँ हो अब अहिलेसम्म हामीलाई थाहा छैन। फेरि y को निकाल्नुहोस्, y को भ्यालु कति छ भनेर भन्दाखेरि अब फेरि 6900 मै इन्टु y को अब के हुन्छ 3 डिवाइडेड बाइ यहाँ के हुन्छ 15। अब हेर्नुस् है, 3 1 जा 3, 3 5 जा 15
5 1 5 5 1 5 अब 5 6 मा 5 हट्यो भने 1 रहन्छ यो 19 भयो 5 3 15 4 उब्रियो 40 भयो 5 5 8 जा 40 अनि यो एउटा 0 भनेपछि यो कति भयो भन्दाखेरि 1380। अब हेर्नुहोस् अप्सनमा यति दुईटा गर्ने बित्तिकै अप्सन हेर्नुहोस् यहाँ पनि 2300 y को भ्याल्यु 1380 1380 अरु कहीँ पनि छैन 1380 भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट हो तपाईको। ठिक छ यसरी कोही बेला अप्सनमा हेरेर पनि आन्सर छिट्टो लेख्ने कोसिस गर्नुपर्छ। क्वेशन नम्बर 4 मा हेर्नुहोस् अब त्यसरी नै डिस्ट्रिब्युट 180 बिट्विन m एन्ड n इन द रेशियो 4:5 यो पनि सेम त्यही भनेको छ। यो 180 रुपैयाँ चाहिँ m र n मा बाँड यति रेशियोमा भनेर भन्दैछ। सबैभन्दा m ले कति पाउँछ भन्दाखेरि पहिला टोटल 180 इन्टु m को 4 हो डिवाइडेड बाइ 4 मा 5 जोड्दा कति हुन्छ 9 9 1 9 9 2 18। अब यो 2 र एउटा 0 उब्रियो 20 भयो 20 ले 4 लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 2 4 8 80 हुन्छ भनेपछि 80 त यहाँ आएको अप्सन नम्बर ए नै करेक्ट हो अरु कहीँ पनि 80 छैन। सो अप्सन नम्बर ए चाहिँ करेक्ट हो। ठिक छ त्यसरी नै क्वेशन नम्बर 5 मा हेर्नुहोस् फाइन्ड द भ्यालु अफ x इन द फलोइङ प्रोपोर्सन। यो सेम अहिलेको जस्तै हो। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि 22.5 डिवाइडेड बाइ x भन्नु खोजेको इक्वल टु 17.5 डिवाइडेड बाइ 7 भनेको। ठिक छ अब यस्तो पोइन्टको हिसाबलाई चाहिँ अलिकति सल्भ गर्नु अलिक झमेला हुन्छ तर सजिलो चाहिँ सजिलो नै हुन्छ। ठिक छ यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई 225 लेखिदिनुहोस् डिवाइडेड बाइ 10 इन्टु x लेखिदिनुहोस्। किन भन्दाखेरि 10 किन भन्दाखेरि पोइन्टको बादमा एउटा नम्बर छ त्यसै कारण चाहिँ 10 ले डिवाइड गरे भने पोइन्ट हटिन्छ। त्यसरी नै यहाँ हेर्नुहोस् 175 लेख्छु डिवाइडेड बाइ 10 इन्टु 7 लेख्छु। किन भन्दाखेरि यहाँ पनि पोइन्टको बादमा एउटा नम्बर छ त्यसै कारण 10 ले डिवाइड गरेको। अब पोइन्टको बादमा दुईटा नम्बर भएको भए 100 ले डिवाइड गर्थ्यो। त्यसरी 10 र 10 त काटि गयो यो है यहाँ माथि पनि काटिन्छ 5 4 20 5 5 25 भनेपछि 545 जा 225 हुने रहेछ हाम्रो हैन। अब हेर्नुहोस् 545 जा 225 हुन्छ अनि यो चाहिँ कति हुन्छ 5 3 जा 15 5 7 जा 30 सरी 5 5 जा 25 हुन्छ 5 35 चाहिँ 175 हुँदो रहेछ। ठिक छ अब हेर्नुहोस् फेरि 5 ले नै काटिन्छ 5 9 जा 45 5 7 जा 35 7 1 जा 7 7 1 जा 7 सबै काट्यो। अब खाली 9 डिवाइडेड बाइ x इक्वल टु 1 डिवाइडेड बाइ 1 भयो नि त भनेपछि यो x यतामा 1 सँग मल्टिप्लाई हुन्छ यो 9 सँग मल्टिप्लाई हुन्छ x 1 जा x इक्वल टु 1 9 जा 9। सो तपाईको आन्सर चाहिँ कति हो अप्सन नम्बर सी चाहिँ करेक्ट हो। ठिक छ अब नेक्स्ट क्वेशन नम्बर 6 मा हेर्नुहोस् द प्रोडक्ट अफ 3 नम्बर इज 18144 इफ द नम्बर्स आर इन द रेशियो 4:7:3 देन फाइन्ड द स्मलेस्ट नम्बर भनेर भन्दैछ। अब यो तीनटालाई के गर्नुपर्छ एउटालाई 4x मान्नुपर्छ एउटालाई 7x मान्नुपर्छ अनि एउटालाई 3x मान्नुपर्छ। ठिक छ अब यो तीनटालाई गुणा गर्दाखेरि तिनीको प्रोडक्ट भनेको त मल्टिप्लाई हो नि त। अब हेर्नुहोस् है 4x इन्टु 7x इन्टु 3x गर्दाखेरि चाहिँ यसको रिजल्ट नम्बर चाहिँ कति आउँछ अरे 18144 भनेर भन्दैछ। ठिक छ अब त्यसो भने अब यसलाई काट्ने कोसिस गरौँ। सबैभन्दा पहिला त म 4 ले काट्छु 4 1 4 हेर्नुहोस् है 4 4 जा 16 18 मा 16 घट्यो भने 2 उब्रिन्छ यो 21 भयो 4 5 जा 20 1 उब्रियो 14 भयो हैन 14 भयो 14 4 3 जा 12 भयो है अनि 12 मा 14 मा 12 घट्यो भने 2 उब्रियो 24 भयो 4 8 जा 24 यति भयो सरी 4 6 जा 24 यति भयो है। अब 7 ले काट्छु म हैन 3 ले काट्दिन्छु नि त म हैन 3 ले काट्दिन्छु 3 1 जा 3 3 1 जा 3 1 उब्रियो 15 भयो 3 5 जा 15 फेरि यहाँ 3 1 जा 3 3 2 जा 6 भयो। त्यसरी नै हेर्नुहोस् 7 ले काट्छु 7 1 जा 7 7 2 जा 14 15 मा 14 घटायो भने 1 उब्रियो यता 11 भयो 7 1 7 7 4 11 42 भयो 7 6 जा 42 भनेपछि कति आयो 216 आयो भनेपछि यो x इन्टु यो x इन्टु यो x भनेको x जम्मा 3टा भनेको बराबर 216 आयो। त्यसो भने x क्यूब भनेको x क्यूबै हो इक्वल टु 216 भनेको चाहिँ कति भन्दाखेरि 216 भनेको चाहिँ 9 को क्यूब हुन्छ 9 को क्यूब। किन भन्दाखेरि 9 को क्यूब भनेको 9 इन्टु 9 इन्टु 9 भनेको 216 हो नि त 9 9 जा 81 भयो 81 लाई फेरि 9 ले मल्टिप्लाई गर्यो भने 9 1 जा 9 9 8 जा 7
सरी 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 यहाँ मिस्टेक भयो यहाँनिर सरी यो 9 होइन सरी यो कतिको क्युब हुनुपर्ने 6 को क्युब 6 इन्टु 6 इन्टु 6 हो 6 6 जा 36 भयो 36 लाई फेरि 6 ले गुणा गर्यो भने 6 6 जा 36 हातमा रहे 3 6 3 जा 18 19 20 21 भनेपछि 216 सो यो 6 को क्युब है यो क्युब क्युब काट्दिनुहोस् x को भ्यालु कति आयो 6 सो अप्सन नम्बर ए चाहिँ करेक्ट हो ठीक छ अलिकति ब्लर आउँदै होला 7 नम्बरको क्वेशनमा हेर्नुहोस् अब यस्तो क्वेशन चाहिँ धेरै पल्ट आइसकेको क्वेशनहरु हो यो चाहिँ के भन्दैछ भन्नुहोस् त यहाँनिर इफ 40% अफ x इज इक्वल टु 50% अफ y अरे यहीँबाट नै आन्सर निक्लिन्छ यो क्वेशनले के भन्दैछ भन्दाखेरि 40% लाई यो पर्सेन्टेजलाई हटाउँदाखेरि डिवाइडेड बाइ 100 गर्छ 40% अफ x इक्वल टु 50% अफ y भनेर भन्दैछ यो पर्सेन्टेजको सिम्बललाई हटाउनु पर्यो भने डिवाइडेड बाइ 100 गर्छ नि त हामीले ठीक छ यो भनेको यो 100 100 काट्यो यो 0 0 पनि काट्यो त्यसो भने x डिवाइडेड बाइ y भनेको यो x यही थियो यो y लाई यता झार्नुहोस् यो 5 यही थियो यो 4 लाई यता उँधो झार्नुहोस् भनेपछि x इज टु y भनेको चाहिँ कति हो भन्दाखेरि 5:4 भन्नु खोजेको नि त डिवाइड भनेको इज टु हो सो हाम्रो भ्यालु कति अरे 5:4 अप्सन नम्बर बी चाहिँ करेक्ट हो ठीक छ त्यसरी नै हेर्नुहोस् क्वेशन नम्बर 8 मा पनि त्यस्तै क्वेशन छ यहाँ पनि सबैभन्दा पहिला के भनेको छ भन्दाखेरि 50% अरे 50 लाई पर्सेन्टबाट हटाउनु पर्यो डिवाइडेड बाइ 100 इन्टु x माइनस y त्यसरी नै 20% भनेको छ यसलाई हटाउँदाखेरि डिवाइडेड बाइ 100 इन्टु x प्लस y 100 100 काट्छु म एउटा शून्य नि काट्छु यो के भयो 5 ले यो दुईटालाई मल्टिप्लाई गर्नु छ यो 2 ले भित्रको दुईटालाई मल्टिप्लाई गर्नु छ 5x 5x हुन्छ मल्टिप्लाई गर्दा 5 इन्टु y जा 5y भयो इक्वल टु 2x जा 2x प्लस 2y जा 2y भयो x लाई एकपट्टि ल्याउँछु म 5x यो 2x लाई इक्वल टु यतापट्टि ल्यायो भने यो माइनस 2x भएर आउँछ किनभने यहाँ केही पनि साइन छैन भने प्लस हुन्छ नि त हैन यसलाई यतापट्टि ल्याउँदा माइनस भएर आउँछ त्यसरी नै यता 2y त अलरेडी छँदै थियो यो माइनस 5y इक्वल टु यतापट्टि पारी लग्यो भनेदेखि यो प्लस भएर आउँछ है 5 मा 2 घट्यो भने कति हुन्छ 3 टा x 5 मा 2 जोड्यो भने 60 वटा y भयो भनेपछि यसको पनि के भयो x डिवाइडेड बाइ y भनेको 7 डिवाइडेड बाइ 3 यो भनेको के हो 7:3 कहाँ छ 7:3 अप्सन नम्बर ए नै हो करेक्ट ठीक छ अब नेक्स्ट क्वेशन दैट इज क्वेशन नम्बर 9 द रेशियो अफ द मनी विथ ए एन्ड बी इज 7:3 अरे ए र बी कोमा मनीको रेशियो चाहिँ पैसाको रेशियो चाहिँ कति छ अरे अनुपात चाहिँ रेशियोलाई अनुपात पनि भनिने गर्छ 7:3 मा छ अरे इफ द डिफरेन्स अफ मनी दे ह्याड इज रुपीस 160 भनेर भनेको छ दुई जनाकोमा पैसा रेशियोमा कति दिएको छ भन्दाखेरि एउटामा 7x एउटामा 3x रुपीस छ अरे अब यो दुईटाको डिफरेन्स भनेको माइनस हो दुईटालाई घटाउँदाखेरि चाहिँ जम्मा पैसा कति छ अरे 160 भनेर भन्दैछ 7 मा 3 घट्यो भने कति हुन्छ 4 हुन्छ 4x इक्वल टु 160 4 1 जा 4 4 4 जा 16 भनेपछि x को भ्यालु कति आयो 40 आयो त्यसो भने फाइन्ड द शेयर अफ बी को भ्यालु चाहिँ कति हो बी कोमा चाहिँ कति रुपैयाँ छ भनेर भन्दाखेरि बी लाई हामीले 3x मानेको थियो 3 इन्टु x को जग्गामा यी भ्यालु हाल्दियो 40 4 3 जा 12 120 रुपैयाँ चाहिँ बी कोमा थिएछ अरे अप्सन नम्बर बी करेक्ट हो ठीक छ अप्सन नम्बर बी चाहिँ करेक्ट छ यहाँनिर त्यसरी नै क्वेशन नम्बर 10 मा हेर्नुहोस् द रेशियो अफ द शेयर अफ 3 पर्सन ए बी एन्ड सी इज यति भनेर भनेको छ ठीक छ सबैभन्दा पहिला त के गर्छु म एउटालाई कति मान्छु 7x एउटालाई 5x एउटालाई 11x मान्छु इफ द डिफरेन्स अफ द शेयर अफ ए एन्ड सी इज रुपीस 16,000 अरे ए र सी को रेशियोलाई घटाउँदाखेरि चाहिँ जम्मा 16,000 हुन्छ भनेर भन्दैछ ए भनेको 7x हो सी भनेको 11x हो 11x मा 7 वटा x घटाउँदाखेरि चाहिँ आन्सर चाहिँ 16,000 दिएको रहेछ भनेर भनेको छ यहाँनिर 11 मा 7 घटायो भने के हुन्छ 7 4 11 भनेपछि 4x इक्वल टु यहाँनिर 16,000 हुन्छ 4x 4 4 4 16 भनेपछि x को भ्यालु कति आयो 4,000 आयो कि आएन आयो के भनेको छ फाइन्ड द टोटल एमाउन्ट अफ मनी विथ बी एन्ड सी बी र सी को चाहिँ टोटल एमाउन्ट अफ मनी कति छ त्यो निकाल भनेर भन्दैछ भनेपछि बी र सी जोड्नु पर्यो नि त बी को कति छ 5x सी को 11x 11 मा 5 जोड्दा कति 5 जोड्दा कति हुन्छ 16x सो 16 इन्टु x को भ्यालु कति हुन्छ 4,000 हैन त यो कति हुन्छ 16 4 जा 64 सरी बी र सी पो भनेको छ त है
ए बी र सी होइन है, सरी यहाँनिर क्वेसनमा गल्ती छ, ए र सी भन्नु खोजेको यहाँनिर क्वेसनमा गल्ती छ। ए को भ्याल्यु कति छ हाम्रो, पर्खिनुहोस् यो मिस्टेक भयो, ए को भ्याल्यु हाम्रो 7 थियो प्लस सी को भ्याल्यु हाम्रो कति छ 11 अनि एक्स 7 मा यो के हुन्छ 18 भएको, 18 इन्टु एक्स को भ्याल्यु त कति हो 4000 छ, 18 मा 4 18 4 कति हुन्छ 72 हुन्छ, 72,000 भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट छ यहाँनिर। ठिक छ, यो अलिकति मिस्टेक भएको थियो, यहाँ हेर्नुहोस् मैले रफ वर्क देखाइनँ रहेछ, यहाँ हेर्नुहोस्। ठिक छ, राम्ररी हेरेर कपी गर्नुहोस् यसलाई। नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर 11। यहाँनिर तपाईँहरूको सामु छँदैछ, यहाँ देख्नु हुँदैछ क्वेसन नम्बर 11। द रेसियो अफ टू नम्बर इज 3:4 एन्ड सम अफ देयर स्क्वायर इज 900 देन द नम्बर्स आर भनेर भनेको छ। यो के भन्नु खोजेको भन्दाखेरि दुईटा नम्बरको अनुपात चाहिँ 3:4 दिएको छ अरे, अनि त्यसको स्क्वायरको सम निकाल्दाखेरि चाहिँ जम्मा कति छ अरे 900 भनेर भन्दैछ। भनेपछि यसलाई म कसरी गर्छु भन्नुहोस् त, एउटालाई मान्छु म 3x, अर्कोलाई मान्छु 4x। ठिक छ, अब यो दुईटाको चाहिँ सम अफ देयर स्क्वायर्स भनेर भनेको छ। सम भनेको जोड्नु, अनि के चाहिँ जोड्नु भन्दाखेरि तिनीहरूको स्क्वायर जोड्नु अरे, भनेपछि 3x को होल स्क्वायर प्लस 4x को होल स्क्वायर छ अरे। ठिक छ, यसो गर्दाखेरि चाहिँ जम्मा उसकोमा कति छ अरे 900 छ अरे, 900। ठिक छ, अब 3x स्क्वायर भनेको कति हो, 3 को स्क्वायर भनेको 3 3 कति हुन्छ 9x स्क्वायर प्लस 16x स्क्वायर इक्वल टु 900 भयो। 9 मा 16 जोड्यो भने 25x स्क्वायर इक्वल टु 900 भयो। एक्स स्क्वायर मात्रै भने कति हो भन्दाखेरि 900 डिभाइडेड बाई 25। ठिक छ, 900 डिभाइडेड बाई 25, 5 5 25, 5 1 5, यहाँबाट 4 उब्रियो, 40 भयो, 5 8 40 अनि यो 0। ठिक छ, 5 1 5, 5 3 जा 15, 30 उब्रियो, 5 6 जा 30 भनेपछि एक्स स्क्वायरको भ्याल्यु कति आयो हाम्रो, एक्स स्क्वायर इक्वल टु 36, एक्स स्क्वायर इक्वल टु यो 36 भने कतिको स्क्वायर हो 6 को स्क्वायर, स्क्वायर स्क्वायर काट्यो, एक्स को भ्याल्यु कति आयो 6। देन द नम्बर आर भनेर भन्दैछ, भनेपछि एउटालाई हामीले 3x मानेको थियो, एउटालाई हामीले 4x मानेको थियो, भनेपछि 3 इन्टु 6 एउटा भयो, अर्को 4 इन्टु 6 भनेपछि कति हुन्छ 3 6 जा 18, अर्को 4 6 जा 24, 18 र 24 कहाँनिर छ अप्सन नम्बर बी, यो चाहिँ तपाईँको करेक्ट हो। ठिक छ, नेक्स्ट क्वेसन हेर्नुहोस्। अब 12 नम्बरको क्वेसन, यो कन्स्टेबल 2018 मा आएको क्वेसन छ तपाईँहरूको सामु। एउटा बेगमा कति पैसा छ भनेको छ 1 रुपियाँ 50 पैसा औ 25 पैसा को सिक्काको अनुपात रेसियो 2:3:5 भए तिनीहरूको मूल्य अनुपात कति छ भनेर भनेको छ। यसको पनि के निकाल्नु भनेर भनेको छ, रेसियो नै निकाल्नु भनेर भनेको छ। सबैभन्दा पहिला त म के गर्छु भन्दाखेरि यो रेसियोहरूलाई म यस्तो मान्छु, 2x, एउटालाई 3x, एउटालाई 5x मान्छु। ठिक छ, यो के भन्दैछ भन्दाखेरि यो यिनीहरू पनि केमा छ रेसियोमा छ। अब हेर्नुहोस्, सबै यो पैसाहरूलाई रुपियाँमा कन्भर्ट गरिदिनुहोस्। यो पैसा हो नि त यो, होइन, पैसालाई रुपिजमा कन्भर्ट गरिदिनुहोस्। यो त 1 रुपिज नै छ, 1 रुपिजलाई 1 नै लेख्नुहोस् डिभाइडेड बाई 50 पैसालाई यदि हामीले रुपियाँमा कन्भर्ट गर्नु हो भनेदेखि 50 लाई कतिले भाग गर्थ्यो 100 ले भाग गर्छ। ठिक छ, किन भन्दाखेरि 100 पैसा भनेको 1 रुपियाँ हो नि त। सो यो के हुन्छ, एउटा 0 काट्यो, 5 1 5, 5 2 10 भनेपछि मुनि कति आयो 2 आयो कि आएन भनेपछि यहाँ 2 लेख्नुपर्छ। त्यसरी नै 25 लाई 100 ले डिभाइड गरे भने मुनि 4 आउँछ, यस्तो हुन्छ। ठिक छ, अब हेर्नुहोस् एलसीएम 1 2 4 को एलसीएम कति हुन्छ भन्दाखेरि 4 नै हुन्छ एलसीएम, सबभन्दा ठुलो नम्बरै हुन्छ एलसीएम। ठिक छ, सो अब यसलाई पनि मैले 4 बनाउनु पर्यो, यसलाई पनि 4 बनाउनु पर्यो, अनि यसलाई पनि 4 बनाउनु पर्यो नि त एलसीएममा भनेदेखि। ठिक छ, यहाँ 2 ले मल्टिप्लाई गरे यहाँ 2 ले, यहाँ 4 ले मल्टिप्लाई गरे यहाँ 4 ले, भनेपछि कति हुन्छ भन्दाखेरि 2 4 जा 8x भयो, 3 2 जा 6x भयो, अनि 5 1 जा 5x भयो। यो x x x काट्दिनुहोस्, रेसियो कति आयो भन्दाखेरि 8:6:5, 8:6:5 यहाँनिर आयो, अप्सन चाहिँ सी हो। ठिक छ, ठिक छ, अब नेक्स्ट क्वेसन। द रेसियो अफ द एजेस अफ ए बी एन्ड सी इज 5:8:9 अरे। इफ द सम अफ द एजेस अफ ए एन्ड सी बी 56 इयर्स देन द एज अफ बी इज भनेर भनेको छ। तीनजना रेसियो, तीनजना पर्सनको रेसियो, एजको रेसियो चाहिँ कति दिएको छ हामीलाई 5:8:9। यसलाई म के गर्छु भन्दाखेरि 5x 8x अनि 9x मान्छु।
के भनेको छ ए र सी को एजलाई जोड्दा फेरि चाहिँ कति आउँछ अरे 56 भनेको छ। ए भनेको 5x र सी भनेको 9x जोड्दाखेरि चाहिँ कति छ अरे 56 इयर्स अरे। अब 9 मा 5 जोड्दा कति हुन्छ 14x इक्वल्स टु 56 हो कि न भन्नुहोस्। अब 14 14 14 4 56 सो x को भ्यालु हाम्रोमा कति आयो 4 आयो ठीक छ। x को भ्यालु 4 देन द एजेस अफ बी भनेर बी को एज कति छ भनेर भन्दाखेरि बी को एज त हामीले 8x मानेको थियो। सो 8 इन्टु x को जग्गामा कति आएको छ 4 4 8 जा 32 इयर्स अप्सन नम्बर बी चाहिँ करेक्ट हो ठीक छ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् यस्तो पनि क्वेसन आउँछ कोही बेला। मलाई यो आरआरबी एनटीपीसी मा आएको थियो यो रेलवेको एक्जाममा आएको थियो मलाई यस्तो क्वेसन रिसेन्टली मैले कहिले दिएको थिएँ भन्दाखेरि यो डिसेम्बरको टाइममा दिएको थिएँ ठीक छ। 14 नम्बरको क्वेसनमा हेर्नुहोस् यो क्वेसनमा a:b को भ्यालु हामीलाई दिएको छ 2:3 त्यसरी नै b:c को भ्यालु दिएको छ हामीलाई 4:5 अनि त्यसरी नै c:d भनेको चाहिँ कति दिएको छ हामीलाई 3:7 कसको भ्यालु निकाल्नु भनेर भन्दाखेरि a:b:c:d को भ्यालु निकाल भनेर भन्दैछ। सबैभन्दा म पहिला के गर्छु भन्दाखेरि पहिले यो तीनटा मल्टिप्लाई गर्छु 2 4 जा 8 8 3 जा 24 आउँछ यहाँ ठीक छ। -2 लगाइदिनुहोस् त्यसपछि यसलाई छोड्दिनुहोस् यो मल्टिप्लाई गरिदिनुहोस् 4 3 जा 12 12 3 जा 36 आउँछ। अब फेरि यसलाई छोड्दिनुहोस् अब यो गर्नुहोस् 3 3 जा 9 9 5 जा 45 ठीक छ। अब यसलाई पनि छोड्दिनु अब सिधा यो माथि मल्टिप्लाई गर्नुहोस् 3 5 जा 15 15 7 जा हाम्रो कति हुन्छ 15 7 जा 105 ठीक छ। अब हेर्नुहोस् अझै काटिने छ भने काट्नुहोस् 3 अच्छा कतिले 3 8 जा 24 3 12 जा 36 3 1 जा 3 3 5 जा 15 3 15 45 3 3 जा 9 है एक उब्रे 15 वा 3 5 जा 15 भनेपछि 8:12:15:35 कहीँ छ 8:12:15:35 अप्सन ए चाहिँ करेक्ट हो ठीक छ। नेक्स्ट क्वेसन अब द रेशियो between two numbers is 3:4 अरे if each number be increased by 6 the ratio becomes 4:5 find the two numbers भनेर भनेको छ हेर्नुहोस् है। रेशियो भनेको के हो 3/4 रेशियोलाई डिभाइड पनि लेख्न सक्छौ अनि एउटालाई 3x मानेको थिए अच्छा एउटा ठीक छ यति मान्नु ठीक छ। के भनेको छ भन्दा एउटालाई 3x मान्नुहोस् एउटालाई 4x मान्नुहोस्। के भनेको छ भन्दाखेरि इफ इच नम्बर बी इन्क्रिज भनेर भनेको छ। इन्क्रिज भनेको प्लस गर्नु हो इन्क्रिज बाई 6 अरे दुईटै नम्बर चाहिँ इन्क्रिजले 6 ले इन्क्रिज भयो भनेदेखि चाहिँ आन्सर चाहिँ कतिमा आउँछ अरे 4/5 मा आउँछ भनेर भनेको छ। 4:5 भनेको 4 डिभाइडेड बाई 5 भनेको हो नि त। मल्टिप्लाई गर्नुहोस् 3 5 जा 15x प्लस 5 6 जा 30 4 4 जा 16x प्लस 4 6 जा 24 के गर्नु भन्दाखेरि 15x यही थियो यसलाई यतापट्टि ल्याउँदा -16x हुन्छ यता 24 थियो यसलाई यता लाँदाखेरि -30 हुन्छ 15 मा 16 घट्यो भने -1 हुन्छ एउटा x इक्वल टु -6 हुन्छ माइनस माइनस काटे x को भ्यालु कति आयो 6 द फाइन्ड द टु नम्बर्स भनेर भनेको छ। त्यो नम्बरहरु चाहिँ कति कति हो भन्दाखेरि एउटालाई 3x मानेको थियो अरूलाई 4x मानेको थियो एउटालाई 3x एउटालाई 4x मानेको थियो। अब 3 इन्टु x को भ्यालु 6 आयो 3 इन्टु 6 4 इन्टु 6 3 6 जा 18 4 6 जा 24 18 र 24 कहाँ छ अप्सन नम्बर ए मा ठीक छ। अब क्वेशन नम्बर कति अरे 16 पनि अब त्यस्तै छ। यहाँ पनि रेशियो बिट्विन टु नम्बर्स एउटालाई के मान्नुपर्छ 3x एउटालाई 4x मान्नुपर्छ अनि यो दुईटाको रेशियो चाहिँ कति छ अरे 3x डिभाइडेड बाइ 4x। यसमा चाहिँ कतिले इन्क्रिज गर्नु भनेको छ 2 ले सो +2 यहाँ नि +2 गर्दाखेरि चाहिँ नयाँ रेशियो 7 डिभाइडेड बाइ 9 आएको छ अरे ठीक छ। अब क्रस मल्टिप्लाई गर्नुहोस् 3 9 जा 27x 9 2 जा 18 4 7 जा 24x 4 7 जा 28x 7 2 जा 14। अब हेर्नुहोस् 28 मा 27 घट्यो भने एउटा मात्रै x इक्वल टु 18 मा 14 घट्यो भने 4 x को भ्यालु कति आयो 4 आयो। अब फाइन्ड द सम अफ टु नम्बर्स भनेर भनेको छ भनेपछि हेर्नुहोस् है अब 3 इन्टु 4 भयो एउटा नम्बर प्लस 4 इन्टु 4 भयो अर्को नम्बर 4 इन्टु 4 भने कसरी आयो भन्दा x को भ्यालु 4 हो नि त x को भ्यालु 4 हो नि त त्यही कारण
3 4 जा 12 प्लस 4 4 जा 16 12 मा 16 जोड्दाखेरि जम्मा कति हुन्छ 28 हुन्छ 28 अप्सन कहाँनिर छ अप्सन नम्बर सी यसरी ठीक छ नेक्स्ट क्वेशन दैट इज क्वेशन नंबर 17 the income of A and B are in the ratio of 3:2 array and their expenditure are in the ratio 5:3 array if each saves rupees 200 what is the difference of their income भनेर भन्दैछ दुई जनाको इन्कम चाहिँ ए र बी को इन्कम चाहिँ 3:2 मा दिएको छ अरे त्यसै अच्छा लेख्दिहालौँ न इन्कम चाहिँ ए र बी को 3:2 मा दिएको छ अरे हैन त्यसरी नै एक्सपेन्डिचर भनेको खर्च कति रेशियोमा दिएको छ 5:3 दिएको छ अरे यो सर्टकट ट्रिक सिकाउँछु है म अब यसलाई ब्यालेन्स गर्ने कोसिस गर्नुपर्छ है ठीक छ यहाँनिर 2 मा 3 घटाउँदा 1 हुन्छ यहाँनिर 3 मा 5 घटाउँदा 2 हुन्छ तर यो डिफरेन्ट भयो नि त डिफरेन्स हैन सो म यसलाई के गर्छु 2 ले मल्टिप्लाई गर्छु यहाँ पनि 2 ले यहाँ पनि 2 ले मल्टिप्लाई गर्छु 3 2 जा 6 2 2 जा 4 त्यसरी नै अब यसलाई चाहिँ यतिकै छोड्दिन्छु म 5:3 यहाँ पनि 1 को डिफरेन्स यहाँ पनि 1 को डिफरेन्स आयो हो कि हैन भन्नुस् त अब इफ इच सेभ्स भनेर भन्दैछ भनेपछि इन्कम उसको 6x छ त्यसमा एक्सपेन्डिचर चाहिँ खर्च चाहिँ कति अरे 5x भयो अरे गर्दाखेरि चाहिँ कसले कति बाँच्यो भन्दाखेरि चाहिँ 200 बाँचेको थियो 6 वटा x 5 वटा x घट्यो नि एउटा मात्रै x भनेको 200 भइगयो त्यसै भने व्हाट इज द डिफरेन्स अफ देयर इन्कम भनेर भनेको छ उनीहरुको इन्कम कति थियो भन्दाखेरि इन्कम 3:2 थियो हैन अब 3:2 थियो हैन त्यसै भने यहाँ हेर्नुस् 6 मा 4 गर्दा कति हुन्छ 6 मा 4 गर्दाखेरि 2x x को भ्यालु कति हो 200 भनेपछि 2 * 200 भनेको कति अरे 400 अप्सन नम्बर बी चाहिँ करेक्ट हो ठीक छ दुई जनाको डिफरेन्स निकाल्नु भनेर भनेको छ नि त डिफरेन्स भनेको माइनस हो इन्कम को डिफरेन्स भनेको छ इन्कम को त्यसैकारण इन्कम यो माथिको लाइनको हो 6 मा 4 गर्दा 2 हुन्छ 2 * x भनेको x को भ्यालु 200 सो मल्टिप्लाई गर्दा 400 भयो ठीक छ नेक्स्ट क्वेशन अब क्वेशन नम्बर 18 को सेम अहिलेको जस्तै क्वेशन छ 465 कोइन कन्सिस्ट अफ रुपीस 50 पैसे एन्ड 25 पैसे भनेर भनेको छ उनीहरुको रेशियो कतिमा दिएको छ हेर्नुस् है 5x = 3x = 1 लाई x मात्रै मान्छु ठीक छ ए सरी प्लस गर्नुपर्छ यहाँनिर किन भन्दा जम्मै जोड्दाखेरि चाहिँ कति अरे 465 रुपैयाँ थियो भनेर भन्नु खोजेको हो नि त यो अनि 1 रुपैयाँ भन्यो भने 1 नै आउँछ 50 पैसा भन्यो भने 2 आउँछ अघि मैले गरेको यस्तो क्वेशन र 25 पैसा भन्यो भने 4 आउँछ यसको एलसीएम 4 भनेर भनेको थिए त्यो 4 ले यसलाई मल्टिप्लाई गर्नुहोस् 5 4 जा 20x प्लस यहाँनिर 2 अलरेडी छ 4 बनिनुको लागि 2 ले मल्टिप्लाई गर्नुपर्छ भनेपछि त्यो 2 ले 2 3 जा 6x प्लस यहाँ त x मात्रै इक्वल टु 465 * 4 आउँछ किन भन्दा एलसीएम हाम्रो के हो 4 हो नि त हैन 20 मा छ 26 26 मा 1 कति हुन्छ 27 हुन्छ 27x इक्वल टु 465 * 4 अब x मात्रै भने कति हो 465 * 4 डिवाइडेड बाइ 27 यसलाई सल्भ गर्नुहोस् आन्सर आउँछ ठीक छ x को भ्यालु आइसकिसकेपछि चाहिँ हाम्रो के निकाल्नु पर्छ भन्दाखेरि जहाँनिर 5x छ त्यो x को जग्गामा x को भ्यालु हाल्दिनुस् इक्वल टु त्यो आन्सर आइहाल्छ 1 रुपीस को नोट को आन्सर त्यसरी नै 50 पैसे कतिवटा छ भनेर भन्दाखेरि त्यो कति हुन्छ रे अब 3 * त्यो x को भ्यालु जति आउँछ त्यनीर गरेर गर्नुहोस् यति भित्रमा आन्सर आइहाल्छ आएन भने कमेन्टमा कमेन्ट गर्नु होला म तपाईहरुलाई गरेर देखाइदिने छु ठीक छ एउटा त होमवर्क दिउँ न हैन क्याल्कुलेसन त्यो पनि मैले सबै त गरिदिसकेको छु क्याल्कुलेसन गरेर तपाईहरुले निकाल्नुहोस् ल क्वेशन नम्बर 19 मा हेर्नुहोस् र आजको अन्तिम क्वेशन छ यो चाहिँ एसआई टाइपमा आउँछ क्वेशन इन 40 लिटर्स मिक्सचर अफ मिल्क एन्ड वाटर अरे एउटा कन्टेनरमा पानी र वाटरको मिश्रित भन्छ जुन चाहिँ मिलाएको हुन्छ हैन 40 लिटर छ अरे जम्मा त्यो मिलाएको चाहिँ र त्यो 40 लिटरमा चाहिँ 3 भाग चाहिँ दूध अरे अनि 1 भाग चाहिँ पानी भनेर भनेको छ फाइन्ड द क्वान्टिटी अफ वाटर टु बी एडेड टु मेक दिस रेशियो 2:1 अब त्यसमा कति पानी हामीले हाल्यो भने देखिन चाहिँ त्यसको अनुपात रेशियो चाहिँ नयाँ रेशियो चाहिँ 2:1 मा बनाउन सकिन्छ भनेर भन्दैछ एउटा सिम्पल छ यो सर्टकटमा एउटा 3:1 दिएको छ एउटा 2:1 दिएको छ अब यसलाई
यो कुनाको लागि ब्यालेन्स गर्नुपर्छ अब हामीले ठिक छ। यहाँ 2 ले मल्टिप्लाई गर्नुहोस् 6:2 हुन्छ, यसलाई पनि 3 ले मल्टिप्लाई गर्नुहोस् 6:3 हुन्छ। यहाँ छ यहाँ छ आयो, यहाँ त डिफरेन्स आयो हैन। यसलाई के गर्छ भन्दाखेरि जुन चाहिँ त्यो 40 लिटर दिएको छ 40 लिटर लेख्नुहोस् डिभाइडेड बाइ 6 मा 2 जोड्दा कति हुन्छ 8 हुन्छ इन्टु यो 2 र 3 मा 2 घट्यो भने कति हुन्छ 1 हुन्छ भनेपछि 8 5 40 भनेपछि कति लिटर 5 लिटर चाहिँ आन्सर हो। यो सर्टकट ट्रिक्स हो ठिक छ। र यतिमै आज मेरो रेसियो प्रपोर्सन पनि मैले कम्प्लिट गरिसकेको छु। अब नेक्स्ट चाहिँ म तपाईहरुलाई नेक्स्ट अलिकति म ट्रेलर दिइराख्नु। नेक्स्ट चाहिँ हाम्रो छ नेक्स्ट मुभी हाम्रो HCF एन्ड LCM छ, यो चाहिँ म पढाउने छु तपाईहरुलाई ठिक छ। र आजको क्लास यति नै, थ्यांक यू।